हेलो एभ्रिवान, म तेजेन्द्र। नमस्कार। फेरि पनि स्वागत गर्दछु म हाम्रो यस प्लेटफर्म फर स्टडी भन्ने च्यानलमा। सो प्रिभियस भिडियोमा चाहिँ हामीहरू चाहिँ एक्चुअलमा डेटा टाइप्स इन सी भन्ने टपिक थियो, त्यही लर्न गरेको थियौँ र कस्तो कस्तो टाइपको डेटाहरू चाहिँ युज गर्न मिल्छ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सो आज चाहिँ हामीहरू किवर्ड अपरेटर र एक्सप्रेसन भन्ने टपिक लिएर आएको छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो हाम्रो प्रोग्रामिङमा। सो लगभग किवर्ड अपरेटर्स किवर्ड चाहिँ मिल्दैन, अपरेटर र एक्सप्रेसन चाहिँ लगभग सेम नै हुन्छ सबै प्रोग्रामिङ ल्याङ्ग्वेजतिर। सो किवर्ड चाहिँ अलि लगभग चेन्ज नै हुन्छ। सो यसमा बुझ्नुपर्ने कुरा भनेको यो वाट इज किवर्ड अपरेटर एन्ड एक्सप्रेसन, अनि यो चाहिँ हामीहरू एक्चुअलमा कुन ठाउँमा र कसरी युज गर्ने भन्ने हो आजको खास टपिक। सो हामीहरू चाहिँ स्टार्ट गर्छौँ अब। लेट स्टार्ट। ओके, फर्स्टमा हामीसँग छ किवर्ड। किवर्ड भनेको के हो त? वाट इज किवर्ड? नर्मली हामीहरू के भन्न सक्छौँ भनेपछि इट इज रिजर्भ वर्ड। द्याट मिन्स इट इज रिजर्भ वर्ड द्याट हेज प्रिडिफाइन्ड मिनिङ्स एन्ड इट कुड नट बी युज्ड एज अ युजर डिफाइन्ड किवर्ड। द्याट मिन्स यो भनेको चाहिँ रिजर्भ वर्ड हो। द्याट मिन्स अलरेडी डिफाइन्ड वर्ड हुन्छ। अलरेडी डिफाइन्ड वर्ड हुन्छ। फर इक्जाम्पलको लागि लिनुहुन्छ भनेपछि एन्ट यो चाहिँ हाम्रो अलरेडी डिफाइन्ड वर्ड हो। सो यो चाहिँ फेरि युजर डिफाइन्ड वर्डको रूपमा हामीहरू युज गर्न सक्दैनौँ। द्याट मिन्स जस्तै फर इक्जाम्पल म यदि भ्यारिएबल कुनै एउटा भ्यारिएबल बनाउन चाहन्छु भनेको चाहिँ इन्ट किवर्डलाई म कुनै भ्यारिएबल बनाउन सक्दैन। द्याट मिन्स यो चाहिँ यो त रिजर्भ वर्ड हो जोसँग अलरेडी प्रिडिफाइन्ड मिनिङ हुन्छ। इन्ट भनेपछि एन्टिजरको लागि अर्को इक्जाम्पल लिनुहुन्छ फ्रड भनेपछि यो हाम्रो डबल द्याट मिन्स डेसिमल पोइन्ट भ्यालुको लागि हो फ्रड। यो पनि हाम्रो मिल्दैन। सो यसको डिफिनेसन हामीले कसरी लेख्न सक्छौँ भनेपछि keywords are the reserved words have the predefined meaning and could not be used as defined word. Simply हामीले यो डेफिनेसन मात्र थाहा पाउन सक्छौँ। कीवर्ड आर द रिजर्भड वर्ड which have the predefined meaning and could not be used as user defined words. Example को लागि and fraud etc. अब एकदमै क्लियर छ। हाम्रो प्राय एक्जाममा सोधिराखेको हुन्छ कि वाट इज किवर्ड भनेर सोधिराखेको हुन्छ और वाट आर द किवर्ड्स भनेर सोधिराखेको हुन्छ। सो तपाईँहरू यही डेफिनेसन लेख्न सक्नुहुन्छ एक्जाममा। एकदमै सजिलो छ। यो चाहिँ हाम्रो एक्चुअली यो हाम्रो ट्युटोरियल सिरिज चाहिँ हाम्रो एसई र एनईबीलाई फोकस गरेर बनाइराखेको छौँ। सो तपाईँहरूसँग कुनै समस्या छ या कुनै क्वेसन छ भने तपाईँहरू हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट छोड्न सक्नुहुन्छ। त्यहाँ गएर आफ्नो क्वेसनहरू टाइप गर्न सक्नुहुन्छ। त्यसपछि हामीहरू नयाँ ट्युटोरियल सिरिजसँगै तपाईँको भिडियोलाई अपलोड गर्ने नै छौँ। अनि नेक्स्ट हामीसँग अपरेटर्स। कीवर्ड क्लियर छ, एकदमै क्लियर। सो नेक्स्ट हामीसँग अपरेटर्स। द्याट मिन्स अपरेटर्स भनेको के हो त? अपरेटर भनेको के हो? नर्मली हामीहरू अपरेटर चाहिँ यो त सिम्बल या कुनै साइनलाई भन्न सक्छौँ जोसँग अलरेडी डिफाइन्ड कुनै टास्क हुन्छ। फर इक्जाम्पल अर्थमेटिक या लजिक टास्कहरू पर्फर्म गर्नको लागि युज हुने, जस्तै अर्थमेटिकल अपरेसन्स या लजिकल अपरेसन्स टास्कहरूलाई पर्फर्म गर्नको लागि युज हुने कुनै पनि अपरेटर द्याट मिन्स सिम्बल या साइनलाई हामीहरू अपरेटर भन्न सक्छौँ। फर इक्जाम्पल प्लसको लागि हामी चाहिँ प्लस साइन युज गर्छौँ, माइनसको लागि माइनस साइन, अनि मल्टिप्लिकेसनको लागि स्टेरिक, अनि डिभिजनको लागि स्ल्यास। That means operator भनेको के हो कि operators are dot symbols
or signs which are used to perform arithmetical or logical operations on programs that are called operators. एकदमै सिम्पल छ यसको डेफिनेसन एकदमै सिम्पल छ जस्तै अपरेटर भनेको operators are the symbols or signs which are used to perform arithmetical or logical operations. According to these definitions, we can see that the symbols or signs which are used to perform arithmetical or logical operations, that is called operators. For example, plus sign. For example, plus sign. That means it also could be written with the exam halls for the questions of what is operators. Then so you can get some more marks on your exam. Okay, this is so quite simple. So हामीहरु अहिले भर्खरै अपरेटर भन्ने लर्न गर्यौं. What is operator भन्ने. Okay, next topic चाहिँ हामीसँग एक्सप्रेसन भन्ने छ. What is expression? कीवर्ड्स अपरेटर र एक्सप्रेसन यिनीहरु तीनटै टर्म भनेको हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा एकदमै इम्पोर्टेन्ट टर्म हो कि बुझ्नै पर्ने टर्महरु हुन्छ. द्याट मिन्स यिनीहरु यदि थाहा छैन भने चाहिँ हामीहरु कुनै पनि प्रोग्राम गर्न सक्दैनौं. अहिलेसम्मको सबै इम्पोर्टेन्ट टर्महरु जस्तै भ्यारिएबल, कन्स्टेन्ट्स, डेटा टाइप्स, कीवर्ड्स, अपरेटर, एक्सप्रेसन यी सबै टर्महरु एकदमै इम्पोर्टेन्ट टर्म हुन्. सो तपाईले स्किप नगरिकन एकदमै राम्रोसँग क्लियरली यो भिडियोलाई हेर्दिनु होला. ओके, नेक्स्ट हामीसँग एक्सप्रेसन भन्ने छ. एक्सप्रेसन सिम्पल एक्जाम्पल दिन्छु तपाईलाई. यो त जस्तै म्याथमेटिक्समा हाम्रो के हुन्छ, इक्वेसनहरु हुन्छ. जस्तै a = b + c. यो के हो त हाम्रो इक्वेसन हो. हाम्रो म्याथमेटिक्स टर्ममा यो के हो त इक्वेसन हो. बट त्यही इक्वेसनलाई हाम्रो यो सी मा एक्सप्रेसन भन्छ. द्याट मिन्स कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा एक्सप्रेसन भन्छ. बस अलिकति मात्रै फरक हुन्छ. के हुन्छ कि यसमा मल्टिप्लिकेसन साइनहरु र डिभिजन साइनहरु फरक युज गरिन्छ. तर हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ उसले दिएको प्रिडिफाइन्ड रुल अनुसार नै हामीले युज गर्नुपर्ने हुन्छ. फर एक्जाम्पल जस्तै सिम्पल इन्ट्रेस्टको लागि लिनुहुन्छ भने चाहिँ इन्ट्रेस्ट SI = PTR/100. यो चाहिँ के हो त SI = PTR/100. That means it is an expressions, but it is an equations in mathematics terms, but we can convert this equation into the expression by SI = P into T into R/100. That means एक्सप्रेसन भनेको यो हो. सो हामीहरु नर्मली भन्न सक्छौं म्याथमेटिक्सको इक्वेसनलाई यदि हामीहरु प्रोग्रामको टर्ममा कन्भर्ट गर्छौं भने उसलाई चाहिँ हामीहरु के भन्छौं, एक्सप्रेसन भन्छौं. अब यसलाई डिफाइन गर्न लागेपछि कसरी डिफाइन गर्ने त? व्हाट इज एक्सप्रेसन भनेपछि डिफाइन एन एक्जाम्पल भनेपछि कसरी गर्ने? एन एक्सप्रेसन एज अ कम्बिनेशन्स अफ variable as well as operators as well as variable operators and some values. That means हामीले के भन्न सक्छौं, expression as combinations of variables, operators, values as well as another types of operands. That is called एक्सप्रेसन. ऑपरेंड भनेपछि नयाँ टर्म आएको छ हामीसँग. ऑपरेंड भनेपछि ऑपरेटर्स एन्ड ऑपरेंड प्रायसँगै सोर्छ. व्हाट इज ऑपरेटर्स एन्ड ऑपरेंड भनेर डिफाइन गरेपछि एन एक्जाम्पल भनेर. सो ऑपरेंड भनेपछि कन्फ्युज नहुने. ऑपरेंड भनेपछि 100 भो, p भो, r भो. द्याट मिन्स ऑपरेंड भनेपछि कुनै पनि भ्यालु जोसँग हामीहरु अपरेटर युज गरेर अपरेसन परफर्म गर्न सक्छौं भनेपछि उसलाई चाहिँ हामीहरु ऑपरेंड भन्छ. ट्राई एकदमै सिम्पल छ. सो क्वाइट सिम्पल छ. सो तपाईँ एकदमै सजिलो तरिकाले डिफाइन गर्न सक्नुहुन्छ कि व्हाट इज एक्सप्रेसन आयो भनेपछि, व्हाट इज कीवर्ड आयो भनेपछि, व्हाट इज अपरेटर आयो भनेपछि. सो यदि तपाईसँग कुनै क्वेसन छ, कुनै समस्या छ या कुनै नजानेको टर्महरु छ भने तपाईँ कमेन्ट बक्समा गएर आफ्नो क्वेसन छोड्न सक्नुहुन्छ. म त्यहाँ गएर तपाईको क्वेसनलाई रिभ्यु गर्छु र तपाईको लागि नयाँ भिडियोसँगै फेरि आउने छु. र
यो भिडियोलाई चाहिँ आजलाई यति नै। नेक्स्ट भिडियोमा म आउने नै छु। तबसम्मको लागि बाई बाई, सी यू टाटा नेक्स्ट टाइम।